दर्शकवृन्द नमस्कार। समृद्ध सुदूरपश्चिम को यह विशेष श्रृंखला में तपाईलाई हार्दिक स्वागत छ। गएको असार एक गते प्रदेशहरूले आगामी आर्थिक वर्ष 2077-78 का लागि बजेट सार्वजनिक गरेका छन्। COVID-19 ले प्रभाव पारेको अर्थतन्त्रलाई उकास्ने गरी स्वास्थ्य, पर्यटन, कृषि र रोजगारीलाई प्राथमिकतामा राखेर प्रदेशहरूले बजेट सार्वजनिक गरेका छन्। सुदूरपश्चिम प्रदेशले पनि महामारी र गरिबीबाट आक्रान्त भएका नागरिकलाई तत्काल रोजगारी दिने गरी बजेट ल्याएको छ। यसै क्रममा आजको यो विशेष श्रृंखलामा हामीले सुदूरपश्चिम प्रदेशमा COVID-19 को प्रभाव र आगामी बजेटमा केन्द्रित रहेर सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टसँग कुराकानी गरेका छौं। मुख्यमन्त्री ज्यू, यहाँलाई एनटिभी कोहलपुरमा स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? हजुर, ठिक छ। तर COVID-19 प्रदेशलाई त अलि बिसन्चो बनायो। अहिले विश्वव्यापी रूपबाट जुन यो संक्रमणको जो महामारी देखिएको छ, स्वाभाविक रूपबाट अहिले संसार नै कोभिडबाट प्रभावित भएको अवस्थामा अब सुदूरपश्चिम पनि त्योबाट अछुतो रहने कुरा भएन। सुरुवाती चरणमा सुदूरपश्चिम अलिकता सबै प्रदेश भन्ना हाम्रो यहाँ 5 जना देखिसकेपछि त्यतिखेर हामीले अलिकता एउटा भनौँ न अब सुदूरपश्चिम मा जुन संकट आउँछ कि भन्ने जुन प्रकारको एउटा कुराहरू थियो, तर त्योबाट हामी माथि उठ्यौँ र हामीले लगभग 30-35 दिनसम्म कोरोना मुक्त हाम्रो प्रदेशलाई बनाउन पनि सफल भयौँ त्यो अवस्थामा सुरुवाती चरणमा। र पछिल्लो चरणमा जब नेपाली दाजुभाइहरू जसरी हाम्रो विदेशबाट खास गरेर भारतबाट जब भित्रिने क्रम जारी भयो त्योबाट अलि बढेको स्थिति छ। यसले देश नै अब संसार नै अलिकता अस्वस्थ बनाएको अवस्थामा त्योबाट सुदूरपश्चिम अछुतो रहने कुरा नै रहेन। तर यो हाम्रो नियन्त्रणमा छ र यसलाई हामीले अझ नियन्त्रणमा ल्याउनको लागि र कोरोनाबाट मुक्त बनाउनको लागि सबैको साथ लिएर हामी अगाडि बढिरहेका छौँ। र हामीले त्यतिखेर पनि एउटा कुरा के राखेका थियौँ भने भारतबाट आउने हाम्रा दाजुभाइहरूलाई समयमा नै यदि हामीले विश्लेषण गरेर भित्र्याएको भए सायद आज यो सङ्कट अलिक कम हुन्थ्यो कि भन्ने पनि एउटा कुरा छ। जे भए पनि हामी त्यसको तयारी अथवा यसलाई रोक्नको लागि नियन्त्रणमा ल्याउनको लागि र त्यसपछि गएर उपचारको लागि हामी प्रदेश सरकार लागेको छ र यसमा सबै मिलेर लाग्यौँ भने हामी सफल हुन्छौँ। यहाँले भने जस्तै कुनै बेलामा चाहिँ सुदूरपश्चिम प्रदेश मुलुकभरकै प्रदेशहरूमा सबैभन्दा धेरै कोरोना संक्रमित भएको प्रदेशको रूपमा रहेको थियो र अहिले केही प्रदेशहरूकोलाई हेर्ने हो भने तुलनात्मक रूपले संक्रमितहरूको संख्या यहाँ कम छ। यो एउटा संयोग मात्रै हो कि यहाँले जुन रोकथामका लागि चाल्नुभएका जुन कदमहरू छन् तिनीहरूले सार्थक रूप पाएको हो के लाग्छ यहाँलाई? यसमा 2-3 वटा कुरा छ। एउटा कुरा त हामीले सुरुवातमा नै हाम्रो प्रदेशमा दोस्रो चरणमा पनि संक्रमण भेटियो र त्यतिखेर खासरी चैतको 12 गतेसम्म सुदूरपश्चिममा लगभग 1.5 लाखको हाराहारीमा भारतबाट हाम्रो दाजुभाइहरू आएका थिए र त्यो अवस्थामा 1.5 लाख मान्छे आउँदाखेरि 2 जना संक्रमित भेटिए र त्यो 5 जना भेटिसकेपछि हामी सबैलाई सचेत पनि पार्यो र गम्भीर पनि हामीलाई बनायो र त्योबाट एउटा हामीलाई के हामीले सिक्यौँ भने अब हामी अलि तीव्र गतिमा यसको रोकथामको लागि लाग्नुपर्छ र त्यो अनुसार हामीले योजनाहरू बनाउनुपर्छ भन्नेमा पनि हामीलाई त्यो महसुस भयो र त्यो आधारमा हामी यहाँ संयुक्त रूपबाट खास गरेर सङ्घीय सरकारको कयौँ नीतिहरू, सङ्घीय सरकारले बनाएको प्रोटोकल र प्रदेशले आफैले बनाएका कयौँ कार्यक्रमहरू, योजनाहरू र स्थानीय तहसँग मिलेर हामीले एकदम तीव्र गतिमा तयारी गऱ्यौँ र त्यतिखेर पनि यहाँहरूलाई थाहा छ होला जब सुदूरपश्चिममा 5 जना संक्रमित व्यक्ति भेटिसकेपछि 9 वटै जिल्लामा हामीले जिल्लामै गएर टेस्ट गरेका थियौँ त्यतिखेर सङ्घीय सरकारको सहयोगमा र त्योबाट 2 जना संक्रमित पनि भेटिए र त्यसको उपचार पनि त्यही अनुसार भयो र हामीले त्यसपछि एकदमै एकीकृत रूपबाट योजनाहरू सञ्चालन गऱ्यौँ। मैले अघि पनि भने
30-35 दिनसम्म हामी कोरोना मुक्त पनि भयौँ र त्यसमा दुईटा कुराले काम गरेको छ। एउटा कुरा त सुरुमा हामीलाई अलि खतरा बढी देखिसकेपछि हामी धेरै खतरा के रे सक्रिय भयौँ र यहाँको सबै सिस्टमलाई नै हामीले सक्रिय पार्यौँ र एकीकृत रूपबाट योजना बनाएर अगाडि बढ्यौँ एउटा कुरा। दोस्रो कुरा आम जनताले पनि त्यसरी हामीलाई साथ दियो र आफू सजग रहने कुरा सजगता अपनाउने कुरा र सरकारले घोषणा गरेको नीतिलाई फलो गर्यो। तेस्रो कुरा भनेको अब जसरी त्यतिखेरको अवस्था जुन हाम्रो अगाडि थियो त्योबाट बच्नको लागि हामीले यो कुराहरू अपनाउनु पर्छ भनेर पनि हामीले अर्को निरन्तर त्यसको लागि काम गर्दै गयौँ। त्यो कुराले नै अहिले हामी अलिकता अरू प्रदेशभन्दा कम देखिएका छौँ तर कम देखियो भनेर नै हामी चुप लाग्ने कुरा हुँदैन, हामी अझ तयारीको लागि तयार अगाडि बढेका छौँ। यो प्रदेशले त्यस्तो कुनै नयाँ मोडेल अप्नाएको मुख्यमन्त्री जो जसलाई अरू प्रदेशहरूले पनि फलो गर्न सकुन् ताकि कोरोना नियन्त्रण गर्न सकियोस् भन्ने सन्दर्भमा? यसमा हामीले खासरी र दुई तिनवटा कुराहरूलाई अप्नाएका थियौँ। एउटा कुरा त निरन्तर रूपबाट एकीकृत प्लान बनाउने कुरा, हाम्रो जति निकायहरू छन् स्वास्थ्य निकाय, सुरक्षा निकाय, स्थानीय तह, प्रदेश सरकार र आम जनतालाई साथमा लिएर जानको लागि एकीकृत प्लान बनाउने कुरा नै मुख्य कुरा हो र त्यसमा हामी आवश्यक पर्यो भने हामी दोस्रो दिन तेस्रो दिन बैठक बसेर पनि त्यसको लागि हामीले प्लान बनायौँ, एउटा कुरा त्यो हो। दोस्रो कुरा के हो भने हामीले आम जनतालाई पनि सजग पार्दै गयौँ र भन्दै गयौँ कि यो महामारी भनेको यसको कुनै पनि उपचार छैन, त्यसकारण यसको लागि हामी आफै सजग रहनु जरुरी छ, आफै सतर्क रहनु जरुरी छ, आफै हामीले कमसेकम योसँग जुझ्नको लागि आफूलाई तयार पार्नु जरुरी छ भन्ने कुरा पनि दोस्रो कुरा भन्यौँ। तेस्रो कुरा हामीले के भन्यौँ भने प्रदेश सरकारले आफैले पनि कार्ययोजना बनाएर हामीले लागू पनि गऱ्यौँ कि हामीले सामाजिक दूरीको स्थिति के हो, सरकारी निकायहरूमा कसरी काम गर्ने, आम जनताको बिचमा कसरी काम गर्ने, सामाजिक रूपबाट हामीले कसरी काम गर्ने, योबाट बच्नको लागि हामीले के गर्नुपर्छ, के कुराहरू अपनाउनु पर्छ भन्ने कुराहरू पनि हामीले अगाडि सार्यौँ। र अलिकता मैले अघि पनि भने केही खासरी भारतमा बसेका हाम्रा दाजुभाइहरू कति छन् र कति भित्रिन्छन् र तिनलाई भित्र्याउने कतिखेर भन्ने कुरा यो विश्लेषण अथवा केन्द्र सरकारले गर्नुपर्ने थियो र त्यो मात्रै भइदिएको भए सायद मलाई लाग्छ आज नेपालमा यो स्थिति हुन्थेन। जतिखेर हामीले लकडाउन सुरु गऱ्यौँ त्यतिखेर त भारतमा त धेरै कम थिए मान्छेहरू, धेरै सङ्क्रमित कम थिए, त्यसकारणले साझा रूपबाट जानु नै यसको मुख्य कुरा हो। त्यो मोडल हामीले अपनायौँ, हामीले सबै निकायहरूलाई साझा रूपबाट परिचालन गऱ्यौँ, जनतालाई परिचालित गऱ्यौँ र प्रदेश सरकारले पनि फेरि के गर्यो भने स्थानीय तहमा क्वारेन्टाइनको व्यवस्थापनको लागि रकम दिने कुरा, राहतको लागि रकम दिने कुरा, अहिले आइसोलेसन वार्डहरू तयार गर्नको लागि रकम दिने कुरा, निरन्तर मैले आफै मेरो प्रदेशमा 88 स्थानीय तहका प्रमुखहरूसँग मैले आफै निरन्तर छलफल गर्ने कुरा, सिडिओहरूसँग छलफल गर्ने कुरा, सुरक्षा निकायहरूलाई प्रत्येक समयमा भनौँ न छलफल गर्ने कुरा, यो नै यसको हामीले गरेको मोडल हो र यसमा मलाई लाग्छ यो यदि अप्नाउन सक्यौँ र अझ पनि हामी अप्नाइरहेका छौँ यसले एउटा सबै सजग रहने र सबै सतर्क रहने र सबैले आफ्नो जिम्मेवारीलाई पुरा गर्ने गऱ्यौँ भने यसलाई रोक्न सक्ने स्थिति रहन्छ र त्यो कुरालाई हामीले यो कोभिडकै महामारीका बिचमा अहिले प्रदेश सरकारहरूको बजेट पनि सार्वजनिक भएको छ र स्वाभाविक रूपमा सुदूरपश्चिम प्रदेशले पनि बजेट सार्वजनिक गरिसकेका छ। अहिले यो कोरोनाको रोकथाम नियन्त्रण सँगसँगै यसको प्रभावबाट जुन किसिमको आर्थिक सङ्कट उत्पन्न भएको छ त्यसलाई निरुत्साहित गर्नलाई अथवा त्यसलाई कम गर्नका लागि चाहिँ यो बजेट त्यसतर्फ कति केन्द्रित भएको छ यहाँहरूको प्रदेशको बजेट? अहिलेको हाम्रो बजेट मुख्यतः हामीले दुई तिन कुरामा केन्द्रित गरेका छौँ। पहिलो कुरा त स्वास्थ्य उपचारको लागि अहिलेको जुन सङ्क्रमण छ यो सङ्क्रमणबाट बच्न र अन्य स्वास्थ्य उपचारको लागि पनि हामी तयारी गर्नुपर्छ भन्ने कुरा अहिलेको विश्वव्यापी फैलिएको यो सङ्क्रमणले देखाएको छ। अहिले ठुला ठुला शक्ति राष्ट्रहरू पनि यसको अगाडि घुँडा टेक्नुपर्ने बाध्य भएको छ किनभने स्वास्थ्य उपचार यसले दुईवटा कुराको एउटा प्रष्ट रूपबाट के देखाएको छ भने एउटा त मानवलाई चाहिने स्वास्थ्य उपचार अनिवार्य रहेछ र दोस्रो कुरा यो सँगसँगै फेरि खाद्यान्नको अनिवार्यता चाहिन्छ। यो दुईवटा चिज सबभन्दा अनिवार्य छ भन्ने कुरा यसले पुष्टि गरेको छ। त्यसकारणले पनि हामीले के गरेका छौँ भने योभन्दा पहिले पनि हामीले यही प्रदेशमा
सेती हस्पिटल भित्र र महाकाली हस्पिटल भित्र दुईटा हस्पिटल पनि बनायौं। यही बीचमा पनि हामीले 50-50 सयका हस्पिटल पनि निर्माण गर्यौं। यो सँगसँगै सबै जिल्लाहरूमा पनि त्यो प्रकारको तयारी पहिले पनि हामीले गर्यौं र हामीसँग पीसीआर मसिन थिएन, त्यसको लागि पनि हामीले प्रक्रियामा अगाडि बढ्यौं। छिट्टै अब पीसीआर मसिनहरू पनि आउँदैछन् र यो त अहिलेको लागि यो यसको लागि मात्रै कुराहरू अगाडि बढायौँ। तर हामीले बजेटमा के प्रश्न भनेका छौँ भने स्वास्थ्य उपचारको लागि हाम्रो क्षेत्र पहिलेदेखि कमजोर अवस्थामा हो। सुदूरपश्चिम प्रदेश, हिजोको सुदूरपश्चिमाञ्चल धेरै कमजोर अवस्थामा हो। तर कोरोनामा हामी केही हदसम्म हामीले जो मेहनत गऱ्यौँ त्यसको अलिकता भए पनि थोरै भए पनि परिणाम राम्रो आयो। एकचोटि हामीले देख्यौँ, अब आगामी दिनमा कसरी जाने भन्ने पनि तयारी गरेका छौँ। त्यसकारणले हाम्रो बजेट अहिले यता केन्द्रित हामीले गरेका छौँ। यसमा हामीले प्रष्ट के भनेका छौँ भने हाम्रा हस्पिटलहरू जो छन् त्यसको स्तर उन्नति गर्ने कुरा, आवश्यक ल्याबहरू तयार गर्ने कुरा र आवश्यक अत्याधुनिक मसिनहरू जडान गर्ने कुरा र जनशक्ति तयार गर्ने कुरा, यो एउटा कुरा भनेका छौँ। र यो सँगसँगै फेरि सङ्क्रामक रोग नियन्त्रण हस्पिटल निर्माण गर्ने कुरा लगायत अन्य हस्पिटल ट्रमा सेन्टरको कुराहरू गरेका छौँ। हामीले क्यान्सर हस्पिटलको लागि पनि अब प्रदेशले त्यसको तयारी गर्नुपर्छ र आफ्नै प्रदेशमा त्यो बनाउनुपर्छ भनेर पनि आएका छौँ। र यो सँगसँगै फेरि स्वास्थ्यको लागि स्थानीय तहमा खालि गाउँ गाउँमा जहाँ जनताको बिचमा स्वास्थ्य उपचार पुगेको छैन त्यहाँसम्म जनताको बिचमा स्वास्थ्य उपचार पुर्याउनको लागि पनि हामीले बजेट केन्द्रित गरेका छौँ। र यो बजेटलाई हामीले कार्यान्वयन गर्ने हो भने हिजोभन्दा कयौँ गुणा बढी राम्रो हिसाबबाट हामीले स्वास्थ्य उपचारको परिस्थिति क्रिएट गर्न सक्छौँ र त्यही अनुसार हामीले बजेट पनि निर्माण विनियोजित गरेका छौँ। र यो सँगसँगै फेरि अब अहिले कोभिडबाट प्रभावित भएर जो बेरोजगारी भएको छ, धेरै लाखौँ नेपाली दाजुभाइहरू भित्रिएका छन्, सुदूरपश्चिममा पनि आएका छन् र तिनीहरूलाई पनि अब कसरी तिनको व्यवस्थापन गर्ने भन्ने पनि सँगसँगै राखेका छौँ। कृषिको कुरा राखेका छौँ र मुख्य कुरा हामीले स्वास्थ्यमा अलिक बढी ध्यान दिएका छौँ र यसलाई कार्यान्वयनमा लगेर गयौँ भने धेरै सुधार हुन्छ। आगामी वर्षलाई चाहिँ स्वास्थ्य सेवा सुधार वर्ष भनेर पनि प्रदेशले घोषणा गरेको छ, यसको विशेषताहरू के छ, यसभित्र के कुराहरू पर्दछन्? स्वास्थ्य सेवा विस्तारको वर्षको रूपबाट हामीले के भन्यो भने एउटा कुरा त मैले भनिसकेँ, यो हस्पिटलहरूको स्तर उन्नति गर्ने कुरा, आधुनिक मेसिनहरूको जडान गर्ने कुरा, ल्याबहरू गर्ने कुरा, हस्पिटल नभएका ठाउँहरूमा हस्पिटल भवनहरू निर्माण गर्ने कुरा त यो थायिक रूपबाट रहने कुरा र यो सँगसँगै फेरि अहिलेको अवस्थामा जुन प्रकारको परिस्थिति देखिन्छ, खासरी एउटा मान्छेले आफू स्वस्थ रहनको लागि के गर्नुपर्छ त, र हाम्रो अहिलेको जुन रहनसहन छ, हाम्रो खावै लावै छ, हाम्रो जुन प्रकारको एउटा दौडधुपको जिन्दगी छ, र योबाट कमसेकम आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ। र यो भनेको के हो भने हाम्रो धेरैभन्दा धेरै रकम अथवा पैसा एउटा व्यक्तिको स्वास्थ्य उपचारमा खर्च हुन्छ, त्यसकारणले यसलाई हामीले आफूले पनि त्यसलाई सजग रह्यौँ भने बचाउन सक्छौँ। त्यसकारणले हामीले के भनेका छौँ भने अब हामीले आफू पनि जनतामा एउटा अभियान सिर्जान लिएर जानुपर्छ। हामीले त यतिसम्म कार्यक्रममा अगाडि सारेका छौँ कि प्रत्येक स्कुलमा एउटा योग शिक्षा दिने, त्यसपछि गएर कमसेकम स्वास्थ्यकर्मीबाट विद्यालयहरूमा पनि सानैदेखि बच्चाहरूलाई स्वास्थ्यको उपचार सम्बन्धी अथवा आफूले कसरी बच्ने भन्ने कुराहरू पनि अभियानको रूपबाट लिएर जाने भनेका छौँ। वृद्धहरूको लागि घरमै उनको नजिकै कमसेकम घरदैलोमै उनीहरूलाई सेवा दिने भनेर कार्यक्रम सञ्चालन गर्ने भनेका छौँ। यो सँगसँगै दुर्गम ठाउँहरू जहाँ अहिले धेरै विज्ञ डाक्टरहरू त्यस्ता विशेषज्ञहरू जान नसकेको अवस्थामा त्यसमा कमसेकम अरू धेरै गर्न तत्काल नसके पनि एउटा अभियानको रूपबाट त्यहाँ शिविरहरू लगाएर सञ्चालन गर्ने कुरा, यी विभिन्न कुराहरूलाई हामीले अगाडि सारेका छौँ। र मुख्य कुरा भनेको अब हामी आम नेपाली अथवा हाम्रो दाजुभाइहरू स्वास्थ्य सम्बन्धी सजग रहनुपर्छ भन्ने कुरा नै यसलाई एउटा अभियानको रूपबाट लिएर जानुपर्छ भन्ने कुराहरूलाई अगाडि सारेका छौँ। र यो हामीले बजेट पास भइसकेपछि छिट्टै हामी यसको लागि एउटा एकीकृत प्लान बनाउँछौँ र त्यो एकीकृत प्लान लिएर हामी जनताको बिचमा जान्छौँ र त्यसले एउटा सकारात्मक कुराहरू दिन्छ भन्ने कुरा हामीलाई लागिरहेको छ। हजुर, यो महामारीसँगै धेरैको रोजगारी गुमेको छ र त्यसमाथि चाहिँ भारतबाट समेत चाहिँ सुदूरपश्चिम प्रदेशमा मात्रै 1,00,000 बढी नागरिकहरू आएको आगमन भएको छ अहिले मात्रै। यसरी सरसर्ती हेर्दाखेरि अहिले जुन बजेट सार्वजनिक गर्नुभएको छ र यहाँले अघि रोजगारीको कुराहरू पनि गर्नुभयो, के भन्न सकिन्छ यो बजेटले चाहिँ रोजगारीका अवसरहरूको ढोका खोलेको छ भनेर भन्न सक्छौँ हामी? यसको लागि हामीले तयारी गरेका छौँ। यसमा दुई तिनवटा सेक्टरमा हामीले
अहिले जो हाम्रा दाजुभाइहरू खाँचरेर भारतमा जसले रोजगारी गरेर बसिरहेका थिए अहिलेसम्म ती सबै फर्केका छन्। यो महामारीले एउटा कुरा के पनि हाम्रो मस्तिष्कमा दिएको छ भने अन्तमा हामीले आफ्नो देश र आफ्नो घर नै चाहिदो रहेछ भन्ने कुरा पनि यसले एउटा हामी सबैलाई प्रष्ट पारेको छ। र त्यसकारणले अब आएका हाम्रा दाजुभाइहरूले हामीले हाम्रै क्षेत्रमा हाम्रै गाउँठाउँमा हाम्रै प्रदेशमा त्यसको रोजगारी कसरी सिर्जना गर्ने भन्ने कुराहरूमा हामीले दुई तिनवटा ठाउँ, एउटा कुरा त हामीले कृषिलाई प्रायोरिटीमा राखेका छौँ किनभने कृषि प्रधान राष्ट्र हाम्रो भएको हुनाले सुदूरपश्चिम फेरि आफैमा एउटा तिनटै तह भनौँ न तराई पहाड हिमाल भएको ठाउँ भएको हुनाले पनि कृषिलाई हामीले प्रायोरिटी दिएका छौँ। कृषिमा हामीले के भनेका छौँ भने सामूहिक खेती प्रणालीको कुराहरू, व्यक्तिगत रूपबाट कसैले खेती गर्न चाहन्छ त्यसको कुराहरू, किसानहरूलाई चाहिने कुराहरू सरकारले दिने कुराहरू, माटो जाँचदेखि लिएर अन्य आधुनिक खेती प्रणालीलाई अगाडि सार्ने कुराहरू, यदि कोही व्यक्तिले आफैले काम गर्न चाहन्छ भने उसलाई सहुलियत ब्याजमा ऋण बिना दितो ऋण दिने कुराहरू, यी विभिन्न कुराहरू हामीले अगाडि सारेका छौँ कृषिमा। र दोस्रो कुरा हामीले के गरे के अगाडि सारेका छौँ भने विदेशबाट आएका हाम्रा दाजुभाइहरू कसैले कुनै सिप सिकेर आएको छ उसले आफ्नो व्यवसाय चलाउन चाहन्छ तर उसँग पैसा छैन भने तिनलाई पनि बिना धितो हामीले ऋण दिने भनेर पनि अगाडि सारेका छौँ। जो स्वरोजगार कोष हाम्रो एउटा ठुलो 1.5 अरबको हामीले कोष खडा गरेका छौँ र त्योबाट हामीले ऋण दिने भनेर पनि भनेका छौँ दोस्रो कुरा। तेस्रो कुरा हामीले के भनेका छौँ भने हाम्रो प्रदेशमा हुने विकास निर्माणका सबै कार्यहरू, एउटा कुनै गाउँमा सडक बन्छ भने त्यही गाउँको युवालाई त्यही गाउँको बेरोजगारलाई त्यो सडकमा काम गराउने कुरा र त्यो सिजनली काम पाउँछ र त्यो गाउँमा गएको पैसा त्यहीँको मान्छेले पाउँछ, त्यस कारणले हामीले अनिवार्य विकाससँग श्रमलाई जोड्ने भन्ने कुराहरू हामीले अगाडि सारेका छौँ। र यो सँगसँगै कसैले उद्योग खोल्न चाहन्छ अथवा हामीसँग रहेको स्रोतहरूलाई परिचालन गर्न चाहन्छ, साना उद्यमीहरू पनि जो अहिले यो कोरोनाको कारणले प्रभावित भएका छन् र उनीहरूले पनि एक आधा मान्छेहरूलाई रोजगारी दिइरहेका छन् र तिनीहरूलाई पनि अगाडि विकास गर्न अथवा तिनीहरूको उद्योगलाई अलि माथि उठाउनको लागि पनि प्रदेश सरकारले त्यो प्रकारको एउटा योजना अगाडि सारेको छ र यसलाई हामीले विधिवत रूपबाट प्याकेजिङको रूपबाट अगाडि सार्न खोजिरहेका छौँ र यसमा हामीले सङ्घीय सरकारसँग पनि सहकार्य गर्ने र त्यसपछि गएर स्थानीय सरकारसँग पनि सहकार्य गर्ने तिनटै सरकारहरू एकीकृत रूपबाट गयौँ भने नेपालमा फर्केका युवाहरूलाई हामीले नेपालमै रोक्न सक्छौँ। यो हाम्रो लागि फेरि सङ्क्रमणको कारणले एउटा चुनौती हो तर हाम्रो लागि एउटा यो फेरि राम्रो गर्ने मौका पनि हो। यदि साँच्चै यो समयमा हामीले नेपालीहरू अथवा हाम्रा दाजुभाइहरूलाई यहीँ रोक्न सक्यौँ भने मलाई लाग्छ वर्षौँदेखि नेपालीहरूको चाहना आफ्नो देशमा रोजगारी गर्ने चाहनालाई हामीले पुरा गर्न सक्छौँ। त्यसको लागि प्रदेश सरकार अगाडि बढेको छ। यो कृषि मार्फत स्वरोजगार कार्यक्रम सञ्चालनको जुन अवधारणा ल्याएको छ नि प्रदेश सरकारले, यो यसकै उदाहरण हो जहाँ ताकि सबै नेपालीहरूलाई बाहिर जानबाट रोक्न सकियोस्? एकदम यो हामीले योभन्दा पहिले पनि हाम्रो प्रदेशमा कृषिलाई प्रायोरिटी दिएका थियौँ र हामीले के भनेका थियौँ भने एउटा गाउँबाट सुरुवात गर्नुपर्छ भनेर गत वर्षदेखि नै हाम्रो कार्यक्रम सञ्चालन भइरहेको छ। 88 स्थानीय तहहरूमा नमुना गाउँ निर्माण गर्ने, त्यो भनेको के हो भने एउटा गाउँमा 100-200 जना परिवार बस्छन् भने त्यो गाउँको त्यो गाउँका सबै जनताले आफ्नो खेतमा के फलाउन चाहन्छन् उनीहरूकै सल्लाह अनुसार त्योलाई त्यहाँ आवश्यक के छ, सिँचाइको आवश्यक छ सबैको खेतमा सिँचाइ पुर्याइदिने हो, अन्य आवश्यक कोल्ड स्टोरको आवश्यकता हुनसक्छ, सडकको आवश्यकता हुनसक्छ र माटो जाँचको आवश्यकता हुनसक्छ, नयाँ खालको बिउको आवश्यकता हुनसक्छ र यस्तो प्रकारको एउटा एकीकृत प्लान त्यहाँ बनाएर लागू गर्ने हाम्रो गत वर्षदेखि नै सुरु थियो। यद्यपि यो पछिल्लो लकडाउनको कारणले केही त्यो त्यति पुरै कार्यान्वयन हुन सकेन र अहिले हामीले त्यसलाई एकदम बढाएर त्यही कार्यक्रमलाई बढाएर हामीले त्यसलाई अगाडि सारेका छौँ र यसले गाउँमा रहेको बाँझो जमिनहरू जो छन् खासरी हामीलाई थाहा छ, म त अब इन्डियामा पनि भारतमा पनि बसेको हुनाले हाम्रा नेपाली दाजुभाइहरू यहाँबाट भारतमा गएर कृषिको काम गर्छन् तर आफ्नो गाउँको खेत बाँझो छ, त्यस कारणले अब त्यसलाई बाँझोलाई हामीले प्रयोग गर्नुपर्छ भन्ने नीतिसहित हामीले अगाडि सारेका छौँ र त्यो भनेको बाख्रा पालनमा पनि पुरै गाउँभरि नै सबै मान्छेले बाख्रा पालन गर्न सक्छन् त्यसमा हामी सहयोग गर्छौँ, खेती तरकारी खेती गर्न सक्छन् त्यसमा सहयोग गर्छौँ, माछा पालन गर्न सक्छन्। हामीले के पनि भनेका छौँ भने एउटा खोलामा
कृत्रिम तलाउहरु बनाएर हैन त्यो खोला भरि नै एउटा तलाउ दुईटै साइडमा बनाएर सयौं मान्छेलाई त्यहाँ रोजगारी दिन सकिन्छ भन्ने कुरा पनि हामीले यो कार्यक्रम भित्र राखेका छौं र यो कार्यान्वयनमा गयो भने धेरै मान्छेले त्यसमा आफूले आफ्नो लागि कमाउने कुरा र त्यहाँबाट उत्पादन भएको कुरालाई हामीले बाहिर पनि ल्याउन सक्ने स्थिति रहन्छ। अहिले हामीले सैद्धान्तिक रूपमा बजेटका प्राथमिकता अथवा विशेषताहरूका कुरा गरिरहेछौँ र अब केही समयपछि यसको कार्यान्वयनको पाटो आउला। अहिलेको अवस्थामा चुनौती पनि थुप्रै छन् होला नि मुख्यमन्त्रीज्यू यसको कार्यान्वयनका लागि। कार्यान्वयनको चुनौती छ, हामीले यसलाई सुरुदेखि नै त मैले त के भन्दै आएको भने नेपालमा योजनाहरू बन्छन्, कागजमा सबै चिज तयार हुन्छन्, तर त्यसलाई कार्यान्वयन गर्दाखेरि जुन अप्ठ्यारो हुन्छ यो हाम्रो पहिलेदेखिको एउटा रोग हो र योबाट बच्नको लागि हामीले पहिलो कुरा त हिजोभन्दा फरक तरिकाले हामीले सोच्नु जरुरी छ। हाम्रो अहिलेसम्मको सिस्टम कस्तो छ भने सिस्टम धेरै लेजी छ, सिस्टमले हाम्रो जुन प्रशासनिक सिस्टम छ त्यसले परिणाम खोज्दैन, उसले खालि प्रक्रिया मात्रै खोज्छ। सबभन्दा ठुलो सङ्कट भनेको त्यहाँ हो हामीलाई, किनभने हाम्रो देशमा पटक पटक आन्दोलनहरू भएका छन्, सङ्घर्षहरू भएका छन्, सत्ता परिवर्तन भएका छन् र धेरै चिजहरू परिवर्तन हुँदाहुँदै पनि तर सिस्टममा परिवर्तन हामीले गर्न सकेनौँ। पहिलो कुरा भनेको सिस्टमलाई परिवर्तन गर्ने कुरा नै मुख्य कुरा हो र सिस्टम परिवर्तन गर्नको लागि हाम्रो मानसिकता परिवर्तन गर्नु जरुरी छ, त्यो सकिएको छैन, त्यो कम भएको छ। त्यसकारणले हाम्रो सिस्टम परिणाममुखी हुनुपर्छ, हाम्रो प्रशासनिक सिस्टम परिणाममुखी भएन भने परिणाम दिँदैन। त्यसकारणले हाम्रो सिस्टम कस्तो छ भने प्रक्रियामुखी छ, होइन कसैलाई चित्त बुझ्यो कुनै प्रक्रिया आवश्यक नभए पनि अगाडि बढ्छ, यदि चित्त बुझेन भने चाहिँ उसले यो टेबल र ऊ टेबल। हाम्रो कस्तो छ भने एउटा फाइललाई एउटा टेबलमा रोक्न पायो भने गर्व मान्ने हाम्रो सिस्टम छ, त्यसकारण त्यसको अन्त्य नगरिकन हामी कार्यान्वयन प्रक्रियालाई तीव्र गतिमा जान सक्दैनौँ, जान सकिरहेका छैनौँ। यो महसुस मलाई पनि यहाँ दुई ढाई वर्ष बस्दाखेरि मैले महसुस गरेको छु। यद्यपि बाहिर बसेर हामी कुरा त गर्छौँ तर भित्र यो सिस्टमभित्र पसिसकेपछि यहाँको यो समस्या जो छ, मैले फलानाको फाइल त यति दिनसम्म रोकिदिएँ भन्ने हाम्रो चलन छ, त्यसकारण त्यो मानसिकताको अन्त्य गर्नुपर्छ र अहिले त्यो मौका हाम्रो अगाडि छ, हामीले त्यो गर्न नै पर्छ। किनभने राजनीतिक परिवर्तन व्यवस्थामा परिवर्तनको जनताले महसुस तब गर्छन् जब त्यो अनुसारको उनले सर्भिस पाउँछन्। यदि हामी राजनीति परिवर्तन गऱ्यौँ, सिस्टममा परिवर्तन गरेनौँ, व्यवहारमा परिवर्तन गरेनौँ भने जनताले त्यो प्रकारको परिणाम पाउँदैन। परिणाम नपाइसकेपछि सरकारप्रतिको वितृष्णा जाग्ने कुरा, सत्ताप्रतिको वितृष्णा जाग्ने कुरा, प्रशासन निकायप्रतिको वितृष्णा जाग्ने कुरा हुन्छ र यसलाई अन्त्य गर्नुपर्छ। र हामीले के भनेका छौँ भने प्रदेश सरकारले अब हाम्रो बजेट पास हुने बित्तिकै हामी एक्सन प्लान बनाएर मासिक रूपबाट, चौमासिक होइन, अब चौमासिकका दिन पुराना भइसक्यो, अब मासिक प्लान बनाएर अगाडि बढ्नुपर्छ भन्नेमा हामीले तयारी गरेका छौँ र यसमा निरन्तर अगाडि बढ्यौँ भने, मानसिक रूपबाट आफूलाई परिवर्तन गऱ्यौँ भने हामी सफल हुन्छौँ र सफल हुनै पर्छ। अहिले हामीले कृषि र रोजगारीका धेरै कुराहरू गऱ्यौँ र केही समय अगाडि पनि, यो बजेट आउनुभन्दा अगाडि पनि प्रदेश सरकार र स्थानीय तहले यो कृषि र रोजगारीलाई केन्द्रित गरेर जुन खालको बजेट ल्याउँछन्, कोभिड-19 पारेको असर अथवा आर्थिक सङ्कट अन्त्य गर्ने आधार त्यही नै हो भन्ने खालको कुराहरू विज्ञहरूबाट सुनिँदै आएको थियो। यो सन्दर्भमा यहाँले सार्वजनिक गरेको बजेट त्यो आधार तयार गर्नका लागि पर्याप्त छ जस्तो लाग्छ मलाई? अब आधारको एउटा आधारशिला तयार गर्नको लागि त हामी सुरुवात गरेका छौँ, तर हामीसँग जो स्रोत छ अब यो स्रोतले नै सबै चिज धान्न सक्छ भन्ने त हामी भन्न सक्दैनौँ। किनभने अब 33 अरबको हामीले बजेट ल्याएका छौँ, जहाँ 2068 सालको जनगणना अनुसार 25 लाखभन्दा बढी जनसङ्ख्या छ र अहिले त्यो हिसाबबाट हेर्ने हो भने बढी छ, 2-3 लाख त निश्चित रूपबाट नै बढेको हुनसक्छ। अब यति जनसङ्ख्याको लागि 33 अरबको बजेट धेरै होइन, त्यहीभित्र हामीले सबै चिज गर्नुपर्नेछ। त्यसकारणले यो पर्याप्त त होइन, यसले पुग्दैन, तर कमसेकम हामीले जे कुरा हामीसँग छ त्यसलाई सदुपयोग गऱ्यौँ भने, इमान्दारीपूर्ण तरिकाले सदुपयोग गऱ्यौँ भने हामीले केही न केही परिणाम निकाल्न सक्छौँ। किनभने पछिल्लो चरणमा सुदूरपश्चिम प्रदेशले कृषिमा जुन मेहनत गरेको छ त्यसको परिणामस्वरूप केही न केही हामीले परिवर्तन गरेका छौँ। हामी कयौँ कुराहरूमा हामी आत्मनिर्भर हुनेतिर पुगिरहेका छौँ।
तरकारी को कुरा गरौं अन्य सामग्री को जैसे केरा को कुरा गरौं अरु चीज को लागि पनि हामी अलि आत्मनिर्भर तिर प्रदेश आफूले आफ्नो लागि उत्पादन गर्न सक्ने तिर हामी पुगेका छौं। तर हामीले तीनटै भूगोलहरु जो छन् हामीसँग तराई पहाड हिमाल यदि तीनटै भूगोल को हाम्रो सिजन अनुसार को खेती प्रणालीलाई अगाडि बढाउन सक्यौं, वैज्ञानिक खेती प्रणालीलाई अगाडि बढाउन सक्यौं, परम्परागत खेती प्रणालीको अलि कम गर्दै अगाडि बढाउन सक्यौं भने मलाई लाग्छ परिणाम आउँछ। तर ठूलो स्केलमा नआए भने पनि सानो स्केलमा भए पनि परिणाम आउँछ र त्यसको लागि अधिकतम प्रयोग गर्नेमा प्रदेश सरकार लागेको छ। हजुर मुख्यमन्त्री, अन्त्यमा यो कोभिड-19 नियन्त्रण गर्ने क्रममा चाहिँ प्रदेश सरकारले अहिलेसम्म के काम गरेको छ भन्ने चाहिँ आम प्रदेशवासीलाई केही जानकारी दिन चाहनुहुन्छ? यसको लागि मैले अघि पनि धेरै कुरा त भने र थप कुरा एउटा म के भन्न चाहन्छु भने पहिलो कुरा त अहिलेको जुन व्यवस्था छ हाम्रो यो व्यवस्था साँच्चै अहिले यो कोरोनाको संक्रमण बढ्दै जाने क्रममा यो व्यवस्था ठिक छ भन्ने कुरा आम जनताले बुझेका छन् कि अहिले जनप्रतिनिधि जसै तलसम्म काम गरिरहेका छन् एउटा कुरा त त्यो छ। तर यसको बावजुद पनि के छ भने प्रदेशले केही गरेन, प्रदेश सरकारले कहाँ छ भन्ने जुन क्वेसन उठिरहेको छ यसमा दुईटा कारण देखिन्छ। एउटा कारण भनेको त हामी तीनटै तह जसरी एकदमै एकरूपताको साथ मैले अघि पनि भने हामी त गइरहेका छौँ तर त्यो एकरूपताको साथ तलसम्म आम जनताको बिचमा है सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार भनेको सरकार हो। त्यो सरकार अन्तर्गत चल्ने सबै निकायहरू चाहे त्यो प्रहरी परिचालन होला, चाहे त्यो स्वास्थ्यकर्मी परिचालन होला, चाहे अन्य कर्मचारीहरू परिचालन होला, यो सरकारको हो भन्ने कुरा आम जनताले बुझिदिनुपर्छ एउटा कुरा। दोस्रो कुरा अहिले यो व्यवस्थालाई नै यही मौकामा अलिकता असफल पार्न सकिन्छ कि भन्ने दृष्टिकोण बोकेकाहरूले यो प्रति एउटा जुन प्रकारको वितृष्णा पैदा गराउन खोजिरहेका छन् योबाट सबै सचेत हुनु जरुरी छ र प्रदेश सरकारले जनताको नजिकबाट सेवा दिइरहेको छ। हामी दिन्छौँ पनि कोरोनाको हकमा होस्, विकासको हकमा होस्, चाहे अन्य कुनै सुशासनको हकमा होस् यसमा कुनै पनि कमी रहँदैन। त्यसकारणले जो भ्रम सिर्जना भएको छ यसमा कोही पनि लाग्नु जरुरी छैन। तीव्र गतिमा नभए तापनि कामको सुरुवात भएको छ र यसलाई हामी सफल नै पार्छौँ। समय दिनुभयो मुख्यमन्त्रीज्यू, धेरै धेरै धन्यवाद। धन्यवाद। आजको यो कार्यक्रममा हामीले सुदूरपश्चिम प्रदेशमा कोभिड-19 को प्रभाव र आगामी बजेटमा केन्द्रित रहेर सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टसँग कुराकानी गर्यौँ। हवस् त दर्शकवृन्द, आजलाई कार्यक्रम यति नै। अर्को साता समृद्ध सुदूरपश्चिम कार्यक्रम लिएर फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।